Namo tasso bhagavato arahato samma sambuddhasya Buddham saranam gacchami Dharamam saranam gacchami Sangham saranam gacchami Kanyi doje nyerzo ne dawa tangje pangye je tambe tuni tunde ma kodam de la cha cha lo Oime choje inje purana doso sanje kunye mo Ranzen chogo ngozon donzen wa zaye la me shala soande Palen zaye la marimbo je na ye jura pe menden jo la kande je me konde shi Gozon do ye ngondo za doso namari ya la e je na da na no je je Dobo da na me e je na da do kunye da na de yo Tam je ye do da ye jo de देश विदेशबाट यो फेसबुक लाइभ हेरिरहनु हुने सम्पूर्ण आदरणीय भक्तजनहरूलाई सर्वप्रथम टासिदिले आज पनि फेरि एउटा विषयलाई लिएर फेसबुक लाइभमा आएको छु र यो विषय हामीलाई भनौँ हामी विद्यार्थी को जीवनमा भनौँ हामी व्यापारी अथवा हामी धर्म कर्म जे जस्तो गर्दा पनि आजको विषय चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण हो यसको विषयमा हामीले जान्नु एकदमै आवश्यक छ हामीले हाम्रो जीवनलाई अलिक सार्थक बनाउनु हाम्रो जीवनलाई खुशी बनाउनु हाम्रो जीवनलाई अलिक सफलता बनाउनुमा आजको विषयमा जानकारी हुनु अति आवश्यक छ त्यसैले गर्दाखेरि आजको विषय चाहिँ मैले कल्याण मित्र भनौँ अब असल मित्र कस्तो हुनुपर्छ र खराब मित्र र असल मित्र र खराब मित्रको बीचमा कसरी छुटाउनु पर्छ हैन हामीले असल मित्रको संगत गर्दा के फाइदा हुन्छ त्यसै गरेर खराब मित्रको संगत गर्दा के बेफाइदा हुन्छ र असल मित्र र खराब मित्रको विषयमा यसलाई चाहिँ कसरी छुट्याउन सकिन्छ भन्ने बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु यो विषय बुद्ध भगवानले यसको विषयमा विशेष गरेर एउटा बुक नै छ यसको मित्र सूत्र भन्ने एउटा बुद्ध भगवानले रच्नु भएको एउटा बुक नै छ यसको बारेमा र बुद्ध भगवानले सुरुमा धर्म प्रवचन गरेदेखि बुद्ध भगवानले चाहिँ 45 वर्षसम्म धर्मको प्रवचनहरू गर्नुभयो त्यो बीचमा उहाँले हामीले हाम्रो धर्म गर्ने बेलामा होस् जे जस्तो गर्दा पनि हाम्रो मित्र चाहिँ कस्तो हुनुपर्छ यो मित्रको बारेमा एकदम व्याख्या गरेको छ किनकि हामीले जे जस्तो गर्दा पनि आफ्नो मित्र कल्याण मित्र भनौँ अथवा असल मित्र भनौँ राम्रो साथी भन्ने चाहिँ एकदमै आवश्यक छ हाम्रो लाइफमा हाम्रो मनहरू एकदम परिवर्तनशील छ छिनछिनमा हाम्रो मनहरू परिवर्तन हुन्छ त्यति बेला हामीले साथीको एकदमै आवश्यक हुन्छ र साथीले गर्दा हामी एकदमै साथीको सपोर्ट भन्नु साथीको सहयोगले हामी सफलता हुनु पनि सक्छ र साथीको सङ्गतले गर्दा हामी असफल हुनु पनि सक्छ हामी खराब बाटोमा जानु पनि सक्छ र साथीकै सङ्गतले गर्दा हामी राम्रो बाटोमा गएर हामी एकदमै सफल एकदम खुसी बन्न पनि सक्छ त्यसैले गर्दाखेरि हामीले मित्रहरू बनाउँदाखेरि साथी बनाउँदाखेरि चाहिँ कस्तो खाललाई चाहिँ मित्र बनाउनु पर्छ भन्ने बारेमा चाहिँ यहाँ आज चाहिँ त्यसको बारेमा चर्चा गर्न गइरहेको छु हैन यो हामीले विद्यार्थी कालमा र बिजनेस गर्दा होस् धर्म कर्म गर्दा होस् हैन जे जस्तो काम गर्दा पनि यो मित्र असल मित्र र खराब मित्रको बारेमा छुटाउन जानु एकदमै आवश्यक छ हैन हामीले मित्रकै संगतले गर्दाखेरि हाम्रो जीवन नै बर्बाद भएको पनि हुन्छ मित्रकै संगतले गर्दा हामी एकदमै सफलता भएको पनि हुन्छ र हामीले मित्र भने चाहिँ कुन खालको र कुन चाहिँ मानिस चाहिँ सही र असल मित्र हो कुन मानिस चाहिँ खराब मित्र हो भने हामीले एकदमै छुट्याउने गाह्रो हुन्छ कुनै बेला हामी राम्रो मित्र असल मित्र भएर संगत गरिरहँदा त्यो मित्र चाहिँ खराब मित्र पनि हुन सक्छ
र कुनै बेला हामीले यो खराब मित्र हो, यो नराम्रो साथी हो भनेर त्यसको सङ्गत गर्नु छोड्दा त्यो कुनै बेला राम्रो असल मित्र पनि हुनसक्छ। त्यसैले गर्दा हामीलाई यो असल मित्र र खराब मित्रको बारेमा छुट्याउन एकदमै गाह्रो पर्छ। हाम्रो नेपालीमा एउटा भनाइ छ नि, खराब मानिस हैन, चरित्रहीन मानिसहरू कुनै सिङ उम्रेको हुँदैन, सबै मानिस जस्तै हुन्छ, तर त्यसलाई चाहिँ हामीले छुटाउन एकदमै गाह्रो हुन्छ भनेको छ। त्यसको बारेमा चाहिँ अझ यहाँ भन्नुपर्दाखेरि हामीले मित्रहरूको सङ्गत गर्दा हैन, बुद्धले के भन्नुभएको छ भने, बरु तिमी एक्लै हिँड, खराब मित्रको सङ्गत नगर। जति सक्दो तिमी राम्रो मित्रको सङ्गत गर्नु, राम्रो साथीको सङ्गत गर्नु हैन, कल्याण मित्रको सङ्गत गर्नु, अथवा कल्याण मित्र, राम्रो साथी, असल मित्र पाएन भने बरु तिमी एक्लै हिँड। तिमीले त्यो खराब मित्रसँग सङ्गत गरेर हिँडेको भन्दा तिमी एक्लै हिँडेको उत्तम हुन्छ र त्यसले राम्रो रिजल्ट र राम्रो फल उत्पन्न गर्छ भनेको छ। त्यसैले गर्दाखेरि हामीले आज खराब मित्र र असल मित्रको बारेमा चाहिँ चर्चा गरौँ हैन। त्यसमा चाहिँ बुद्ध भगवानले धेरै किताबहरूको भित्र त्यसको बारेमा चर्चा गर्नुभएको छ हैन, धेरै किताबहरू रच्नु भएको छ। तर हामीले यहाँ सबै भनेर आज भन्न सक्दैन, तर पनि हामीले छोटो तरिकाले भन्नुपर्दाखेरि चाहिँ एउटा किताब छ, त्यो भित्रबाट मैले एउटा निकालेको छु। त्यो भित्र चाहिँ के भनेको छ भने चाहिँ, जस्तो अब असल मित्र र खराबको मित्रको बारेमा चाहिँ हामीले अनुसन्धान गर्दाखेरि चाहिँ हामीले त्यसको बारेमा चाहिँ तर्क वितर्क गरेर असल मित्र कस्तोलाई भनिन्छ, खराब मित्र कस्तोलाई भनिन्छ भनेर चाहिँ हामीले खोताल्दाखेरि चाहिँ मानिसलाई चाहिँ हामीले 4 प्रकारको राख्दो रहेछ। मानिसको गुणलाई चाहिँ हामीले 4 प्रकारको हुँदो रहेछ। र हामीले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने, अब असल मित्र र खराब मित्र कस्ताले भनिन्छ र कसरी छुटाउँछ भन्ने बारेमा हामीले छुटाउनु सक्नु एकदमै गाह्रो हुन्छ। र हामीले छुटाउनु सकेन, हामीले त्यसको बारेमा छुटाउन सकेन भने कसरी छुटाउँछ भन्दाखेरि चाहिँ हामीले जस्तै बुद्ध भगवानको शिक्षकहरूभित्र असल मित्र भने कस्तोले राखेछ, खराब मित्र भने कस्तोले राखेछ, त्यसै गरेर बुद्ध पछि आएका महापण्डितहरू, विद्वानहरूले चाहिँ असल मित्रको व्याख्या कसरी गरेछ, खराब मित्रको व्याख्या कसरी गरेछ, त्यसै गरेर हामीले आफ्ना साथीभाइ भनौँ, आफ्ना शिक्षकहरू, आफ्ना टिचरहरूबाट, आफ्ना राम्रो टिचर हैन, विद्वानहरूबाट चाहिँ असल मित्र चाहिँ यस्तो हुनुपर्छ, खराब मित्र चाहिँ यस्तोले भनिन्छ भनेर चाहिँ व्याख्या गरिएकोहरू हुन्छ। र तीबाट चाहिँ यो कुराहरूबाट चाहिँ हामीले असल मित्र र खराब मित्र छुटाउन सकिन्छ, सजिलैसँगले छुटाउन सकिन्छ। त्यसैले गर्दाखेरि हामीले मानिसमा अब एउटा किताबभित्र के भनेको छ भने, मानिसमा 4 प्रकारको हुन्छ हैन। त्यो किताब चाहिँ जस्तो आर्य नागार्जुनले हैन, आचार्य नागार्जुनले रच्नु भएको किताब हो। त्यसलाई चाहिँ हामी सेपिटिङिक, तिब्बती भाषामा सेपिटिङिक भन्छ र त्यसलाई संस्कृत भाषामा सुरिधलेख भन्छ। सुरिध भने चाहिँ मित्रलाई भन्छ, लेख भने चाहिँ लेख वा चिठीले भन्छ। एउटा आर्य नागार्जुनको एकदमै मिल्ने साथी, एकदमै मित्र हैन, राम्रो साथी थियो। उहाँ चाहिँ राजा हुनुहुन्थ्यो। त्यो राजालाई चाहिँ एकै जीवनमा चाहिँ कसरी मुक्ति, कसरी मोक्ष प्राप्त गर्नुपर्छ, यो संसारको दुःख कष्टमा हैन, यो संसारको भुवारीमा मात्रै अल्झेर नबसेर तिमी राजा हुँदा हुँदै पनि, राजाको शासन गर्दा गर्दै पनि तिमीले कसरी चाहिँ मुक्ति र मोक्षको बाटोको मार्गको अभ्यास गर्छ भनेर चाहिँ आर्य नागार्जुनलाई चाहिँ एउटा चिठी लेख्नुभयो एउटा राजालाई, त्यो राजा उहाँको मित्र राजालाई हो। त्यो चिठीभित्र भनौँ, त्यो सुरिधलेखका त्यो किताबभित्र के भनेको छ भने चाहिँ, मिन अमर देशी मामिला मिम्बा थाउँडा मिल्ला मामिन्डा मामिन मामी फर्ना मिल्ला नि मिम्बरा नाङ्से एउटा डरतो जुई भन्ने चाहिँ 4 एउटा श्लोक छ। त्यही श्लोकले चाहिँ हामीले मानिस कस्तो हुनु, मानिस कस्तो हुन्छ र मानिसकोलाई छुटाउनको लागि हामीले कसरी छुटाउनुपर्छ भन्ने विषयमा एकदमै राम्रो बताएको छ यो हैन। तपाईको लाइफमा एकदमै योले फाइदा दिनु पनि सक्छ हैन। धेरैले राम्रो साथीको हो, नराम्रो साथीको हामीले छुटाउन एकदमै गाह्रो हुन्छ। त्यसैले गर्दा यो किताबमा के बताएको छ भने चाहिँ, जस्तो एउटा आमको फललाई चाहिँ, आमलाई चाहिँ इक्जाम्पल दिएको छ हैन।
आँप छ नि हामीले त्यसलाई चाहिँ इङ्ग्लिसमा म्याङ्गो भन्छ होइन म्याङ्गो आमलाई चाहिँ इक्जाम्पल दिएको छ आम चाहिँ कस्तो हुन्छ कस्तो प्रकारको हुन्छ भने चाहिँ त्यसलाई सुरुदेखि लिएर बिचमा लास्टमा पाक्नेसम्म चाहिँ एउटै प्रकारको हुन्छ भन्छ त्यसलाई चाहिँ छुटाउनै सक्दैन भन्छ त्यो पाकेको र नपाकेको छुटाउनै सक्दैन भन्छ र कुनै आँप चाहिँ के हुन्छ भने चाहिँ कुनै आँप चाहिँ भित्र नपाकेको र बाहिर पाकेको हुन्छ भन्छ कुनै आँप चाहिँ बाहिर भित्र नपाकेको होइन बाहिर चाहिँ पाकेको जस्तो देख्ने त्यसैले कुनै आँप चाहिँ के हुन्छ भने चाहिँ बाहिर पाकेको बाहिर पाकेको बाहिर नपाकेको भित्र पाकेको हुन्छ भन्छ त्यसै गरेर कुनै आँप चाहिँ भित्र पनि नपाकेको बाहिर पनि नपाकेको हैन त्यसै गरेर कुनै आँप चाहिँ भित्र पनि पाकेको बाहिर पनि पाकेको दुईटै पाकेको हैन त्यसै प्रकारले मान्छे चाहिँ कुनै चाहिँ भित्र चाहिँ नपाकेको बाहिर चाहिँ पाकेको भित्रको आफ्ना मनसायहरू आफ्ना कार्यहरू हैन आफ्ना सोचहरू चाहिँ राम्रो भएको तर बाहिरको कार्यहरू बाहिरको काम गराइहरू बाहिरको हावभावहरू बाहिरको आनी बानीहरू चाहिँ नराम्रो भएको त्यसै गरेर कुनै मान्छे चाहिँ फेरि बाहिर चाहिँ एकदमै भित्र चाहिँ एकदम राम्रो भएको र भित्र चाहिँ एकदम राम्रो पाकेको र बाहिर चाहिँ नपाकेको त्यस्तो प्रकारको हुन्छ त्यसै गरेर कुनै चाहिँ भित्र पनि नपाकेको बाहिर पनि नपाकेको हैन आम जस्तै कुनै चाहिँ फेरि भित्र पनि पाकेको बाहिर पनि पाकेको राखेको छ त्यस्तै प्रकारले मानिस पनि कुनै चाहिँ भित्र नपाकेको भित्र एकदम नराम्रो हैन तर बाहिर चाहिँ एकदम राम्रो व्यवहार देखाउने एकदम राम्रो काम गर्ने र कुनै मान्छे चाहिँ फेरि त्यस्तै गरेर कुनै चाहिँ फेरि बाहिर चाहिँ राम्रो भित्र चाहिँ राम्रो पाकेको तर बाहिर चाहिँ नपाकेको काँचो हैन कुनै मान्छे भित्र पनि नपाकेको बाहिर पनि नपाकेको हुन्छ भन्छ आम जस्तै त्यसै गरेर कुनै मान्छे चाहिँ के हुन्छ भने चाहिँ भित्र पनि पाकेको बाहिर पनि पाकेको हैन अब हामीले कस्तो खालको मानिससँग कस्तो खालको मित्रसँग सङ्गत गर्नु पर्यो भने चाहिँ भित्र पनि राम्रो भएको बाहिरको काम गराई बाहिरको हैन बानी बेहोरा बाहिरको सबै कुरा राम्रो भएको चाहिँ सँग चाहिँ हामीले सङ्गत गर्नुपर्छ भनेको छ हैन यसमा चाहिँ मानिसलाई 4 प्रकारमा छुटाएको छ जस्तो आमले इक्जाम्पल दिएको छ एकदमै महत्त्वपूर्ण हो हैन मानिस कुनै भित्र एकदम खराब हुन्छ तर बाहिर एकदम राम्रो देखाइ हुन्छ कुनै बाहिर एकदम राम्रो हुन्छ बाहिर एकदम खराब हुन्छ भित्र एकदम राम्रो हुन्छ कुनै बाहिर भित्र दुईटै खराब हुन्छ कुनै चाहिँ बाहिर भित्र दुईटै एकदमै राम्रो स्वभावको हुन्छ हामीले सङ्गत गर्नु पर्यो भने कस्तो खालको मित्र सङ्गत गर्नु पर्यो भने भित्र पनि राम्रो बाहिर पनि राम्रो हैन भित्रको आफ्नो मनसाय आफ्नो सोच विचार पनि राम्रो भएको त्यसै गरेर बाहिरको आनी बानी कामहरू हैन बानी व्यवहार पनि राम्रो भएको साथीसँग चाहिँ सङ्गत गर्नुपर्ने रहेछ एकदमै महत्त्वपूर्ण हैन त्यो चाहिँ हामीले आर्य नागार्जुनको किताबभित्र छ हैन त्यो एकदमै महत्त्वपूर्ण त्यसै गरेर अब दोस्रोमा चाहिँ हामीले चाहिँ अब कस्तो मित्रको सङ्गत गर्नुपर्छ भनेर चाहिँ थोक्मे हैन आर्य थोक्मे हैन आर्य आसङ्ग भन्छ उहाँले के भन्नुभएको छ भने चाहिँ घाङदा ठोक्दा तुसुम फेल जुर्जी थोसम गोम्बा छवा न्यम जुर्बा छम्दा निङजे मेबर जुर्छेबे ढोङे पौ यल्सा लागली भनेको छ त्यसमा चाहिँ उहाँले के भन्नुभएको छ भने जोसँग सङ्गत गरेर जुन साथीसँग सङ्गत गर्छ जुन साथीसँग सङ्गत गरेर धुक्सुम फेल जुर्बा भनेको 3 प्रकारको विष हुन्छ विष हैन 3 प्रकारको पोइजन विकास हुन्छ हैन 3 प्रकारको पोइजन बढ्छ त्यस्तो मित्रसँग चाहिँ कहिल्यै सङ्गत नगर्नु भनेको छ यसमा चाहिँ धुक भनेको चाहिँ के हो भने विषलाई भन्छ पोइजनले भन्छ किन पोइजन भनेको किन धुक भनेको भने त्यो बीजले चाहिँ हामीलाई पनि हानि गर्छ आफ्ना साथीलाई पनि हानि गर्छ अरूलाई पनि हानि गर्छ हैन अनि अरूले पनि बाधा गर्छ त्यसैले गरेर जोसँग सङ्गत गर्दाखेरि चाहिँ 3 प्रकारको बीज हैन राग क्रोध मोह हैन राग क्रोध मोह यो 3 प्रकारलाई को विकास हुन्छ त्यस्तो साथीसँग कहिल्यै सङ्गत नगर्नु भन्छ यो राग क्रोध मोह भन्ने चाहिँ कस्तोले भनिन्छ जस्तो एउटा साथीसँग सङ्गत गरेर राग बढ्दै जान्छ एकदमै अट्याचमेन्ट भन्छ इङ्ग्लिसमा अथवा डिजायर भन्छ हैन महत्त्वाकांक्षाहरू नचाहिने कुराहरूको एकदमै आकांक्षा बढ्दै जाने हैन एकदमै
एट्याचमेन्ट हुने बढ्दै जाने यस्तासँग साथी नगर्नुपर्छ। त्यसै गरेर धोक्सुमभित्र एउटा चाहिँ क्रोध, जो साथीसँग सङ्गत गरेर होइन रिस बढ्दै जान्छ, रिसको विकास हुँदै जान्छ, मनभित्र एकदमै रिस फैलिँदै जान्छ। रिसको जगमा साथीकै सङ्गत गरेर कुनैले मान्छे मारेको पनि छ होइन, कुनै साथीको सङ्गत गरेर जिन्दगीभरि झ्याल बस्नु परेको पनि छ। त्यसैले गरेर जोसँग सङ्गत गर्दा एकदम रिस क्रोध होइन अरू बढ्छ, त्योहरूसँग चाहिँ कहिल्यै सङ्गत नगर्नु होइन, कहिल्यै सङ्गत नगर्नु। कुनै साथी चाहिँ के हुनु कस्तो हुन्छ भन्दा चाहिँ एकदम झगडा मात्रै गरेर बस्ने, एकदम रिस मात्रै उठेर बस्ने, जहिले पनि रिस मात्रै उठ्ने, जहिले पनि म कुट्छु काट्छु भन्ने मात्रै हुन्छ। त्यसैले त्यस्तोहरूसँग चाहिँ सङ्गत नगर्नु। त्यस्तोसँग सङ्गत गऱ्यो भने तिमीभित्रको क्रोध फैलिँदै जान्छ, तिमीभित्रको क्रोध बढ्दै जान्छ। त्यो तिमीभित्रको क्रोध बढ्दै गएपछि तिमीलाई हानि गर्छ र अरूले पनि हानि गर्छ र साथीले पनि हानि गर्छ। त्यसैले त्यस्तो साथीसँग कहिल्यै सङ्गत नगर्नु भनेको छ। त्यसै गरेर तेस्रो बिच चाहिँ के हो भने चाहिँ मोह भन्छ होइन। धोक्सुमभित्र चाहिँ 3 पोइजनभित्र चाहिँ मोह भन्ने चाहिँ कस्तो छ भने चाहिँ कुनै साथीसँग सङ्गत गर्दाखेरि के हुन्छ भने चाहिँ यो राम्रो पक्ष हो, यो नराम्रो हो, यो गर्नु हुँदैन, यो गर्नुहुन्छ भनेर चाहिँ राम्रो र नराम्रो छुटाउनै नजाने मोह भन्ने चाहिँ यस्तो। हामी इङ्ग्लिसमा के भन्छ, डिलुसन भन्छ होइन। राम्रो के हो नराम्रो के हो छुटाउनै नजाने, त्यस्तो बढ्दै गयो भने त्यसले हामीले पनि नोक्सान हानि गर्छ, साथीले पनि हानि गर्छ, अरूले पनि हानि गर्छ। त्यसैले यस्तो साथीहरूसँग कहिल्यै सङ्गत नगर्नु होइन। यस्तो साथीहरूसँग सङ्गत गऱ्यो भने, कुनै साथीहरूसँग सङ्गत गऱ्यो भने होइन, राग फैलिएर जाने, रागको वृद्धि हुने, क्रोधको वृद्धि हुने, मोह होइन, राम्रो र नराम्रो छुटाउनै नसक्ने खालको मोह होइन, डिलुसनको वृद्धि हुने, यी हुने साथीहरूसँग चाहिँ कहिल्यै सङ्गत नगर्नु होइन। यस्तो साथी चाहिँ तुरुन्त त्याग्नु, किनकि यस्तो साथीसँग सङ्गत गर्दाखेरि चाहिँ आफूलाई पनि हानि हुन्छ, आफूलाई पनि नराम्रो बाटोमा लान्छ, साथी पनि नराम्रो बाटोमा जान्छ, अरूलाई पनि हानि पुग्छ। त्यसैले गर्दा यस्तो साथीहरूसँग कहिल्यै सङ्गत नगर्नु होइन, कहिल्यै सङ्गत नगर्नु। विशेष गरेर पढ्ने विद्यार्थीहरूको लागि यो एकदमै महत्त्वपूर्ण हो र हामी बुबा आमा भनौँ, अभिभावकहरू बुबा आमाले पनि आफ्ना छोराछोरीहरू पढ्दाखेरि, स्कुलमा पढ्दाखेरि अथवा बिजनेस गर्दाखेरि अथवा केही काम जुनसुकै काम गर्दा पनि उसको साथी कस्तो रहेछ हामीले हेर्दै गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो। उसको सङ्गत कस्तो रहेछ होइन। जस्तै एउटा साथी, मेरो एउटा चिन्ने मान्छे थियो, उहाँको छोरा थियो। उहाँको छोरा चाहिँ एउटा नराम्रो सङ्गतमा लागेर एउटा मान्छे कुटिने, मान्छे पिट्ने, माट्ने होइन, उसको सङ्गतमा लागेर ऊ पनि जिन्दगीभरि जेल गएकोहरू पनि छ। त्यसैले गर्दाखेरि चाहिँ हामी आमा बुबाहरूले चाहिँ छोराछोरीहरू पढ्दैछ भने त्यसको सङ्गतहरू कस्तो रहेछ, त्यसको साथीहरू कस्तो रहेछ होइन। साथी राम्रो भन्नेले बाहिर जट्ट राम्रो देख्दैमा त्यो राम्रो हुँदैन होइन। हामीले राम्रो विचार गरेर आफ्ना छोराछोरीको सङ्गत, आफ्ना छोराछोरी पढ्दाखेरि चाहिँ सङ्गत कस्तो रहेछ त्यो हेर्ने चाहिँ एकदमै महत्त्वपूर्ण हो होइन। सङ्गतमा हामी सफल हुनुमा एकदम साथीको भर पर्छ। उदाहरणको लागि एउटा बिजनेस गर्नु पर्दाखेरि हामीले राम्रो कलेज मित्र, राम्रो साथी छान्नु जानेन भने भोलिपर्सि हाम्रो बिजनेस सबै खतम हुन्छ होइन, हाम्रो बिजनेस असफल हुन जान्छ। त्यसै गरेर हामी पढ्दाखेरि पनि हामीले स्कुल पढ्दा होस्, लामा पढ्दा होस्, ध्यान गर्दा होस्, मेडिटेसन गर्दा होस्, जे जस्तो गर्दा पनि आफूले राम्रो साथी, असल मित्र, कलेज मित्र छान्नु जानेर खराब मित्र छान्यो भने त्यसले हाम्रो पढाइ असफल बनाउँछ होइन, हामी असफल बनाउँछ, हामीले पनि नोक्सान हुन्छ, उसलाई पनि नोक्सान हुन्छ, अरू पनि नोक्सान हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले जे जस्तो गर्दा बुद्धको शिक्षा अनुसार चाहिँ हामीले जे जस्तो गर्दा पनि राम्रो मित्र छान्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो, एकदमै इम्पोर्टेन्ट होइन। त्यसैले गर्दाखेरि हामीले जे जस्तो गर्दा पनि मित्रहरू छान्नु चाहिँ एकदमै इम्पोर्टेन्ट। उदाहरण राख्यो भने होइन, जाँड खाने मान्छेसँग हिँड्यो भने बिस्तारै बिस्तारै हामी जाँड खाने हुन्छौँ। त्यसै गरेर चुरोट तान्ने मित्रसँग हिँड्यो भने बिस्तारै बिस्तारै हामी चुरोट तान्ने हुन्छौँ होइन। र त्यसै गरेर गाजा तान्ने मित्रहरूसँग हिँड्यो भने बिस्तारै बिस्तारै हामी के हुन्छौँ, गाजा तान्ने हुन्छौँ। मानिस यस्तो हुन्छ कि सुरुमै छ्याङ खाने पनि हुँदैन, सुरुमै बदमास पनि हुँदैन, सुरुमै गाजा तान्ने पनि होइन, सुरुमै मान्छे मार्ने पनि हुँदैन। त्यो सबै हुने चाहिँ के हुन्छ भने चाहिँ खराब मित्रको सङ्गत होइन।
जाँड खाने पनि खराब मित्रले सिकाउँछ, चुरुट खाने पनि खराब मित्रले सिकाउँछ, गाजा तान्ने, मान्छे कुट्ने, झगडा गर्ने पनि खराब मित्रले सिकाउँछ। त्यसैले गर्दाखेरि खराब मित्र त्याग्नु हैन, खराब मित्र हैन, बुद्धिविहीन हैन, त्यस्तो मित्र त्याग्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो। खराब मित्रले जहिले पनि अरूलाई हानि पुर्याउने, जहिले पनि नराम्रो काम गर्नुमा एकदम हौसला पुर्याउँछ। र हाम्रो मानिसको मन चाहिँ एकदम परिवर्तनशील र एकदम चञ्चले भएको हुनाले कुनै बेला मान्छे कुट्नु जाउँ भन्दाखेरि गइहाल्ने पनि हुन्छ, कुनै बेला हामीले जाँड खाउँ भन्दा खाइहाल्छ, कुनै बेला हामीले गाजा अलिकति तानौँ न भन्दै साथीले सिकाएर तान्ने पनि हुन्छ होइन। जस्तै देश विदेशमा अब ठुलो गाजा तान्नेहरू, ड्रग्स खाने छोराछोरीहरू, ड्रग्स खाने मान्छेहरू किन हुन्छ त? त्यो साथीकै सङ्गतले हुन्छ। सुरुमा उसले ड्रग्सहरू होइन, रतान रक्सी खानु, चुरोट खानु कहिल्यै जान्दैन, तर बिस्तारै साथीको सङ्गतले गर्दाखेरि चाहिँ यस्तो सिक्छ होइन। त्यसै गरेर नराम्रो साथीको सङ्गत गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ थोसम घुम्बी छ्यावा न्यमजुर्जी भन्ने चाहिँ हामी ज्ञानी हुनुको लागि हामी यो जन्ममा पनि अर्को जन्ममा पनि सबैको लागि के गर्नु पर्यो? थपा गर्नु पर्यो भने सुन्नु, श्रवण गर्नु पर्यो, सुन्नु पर्यो, लर्निङ गर्नु पर्यो। र खराब मित्र छ भने चाहिँ त्यो हामीले सुन्नु पनि सक्दैन, श्रवण गर्नु पनि सक्दैन होइन, पढ्नु पनि सक्दैन। खराब मित्रले गर्दाखेरि हामी पढाइमा कमजोर हुँदै जान्छ। त्यसै गरेर खराब मित्रसँग गएपछि हामीले पढेपछि चाहिँ के गर्नु पर्यो? सम्पा होइन, मनन चिन्तन गर्नु पर्यो। र खराब मित्रको सङ्गत गर्दाखेरि चाहिँ हामीले राम्रो गरेर मनन चिन्तन गर्नु, अनुसन्धान गर्नु होइन, गर्नु पनि सक्दैन। त्यसैले गर्दाखेरि हाम्रो मनन चिन्तन गर्नुमा पनि एकदम कमी हुँदै जान्छ। त्यसै गरेर अब पढिसक्यो, मनन चिन्तन गरिसक्यो, त्यसपछि हामीले ध्यान गर्नुपर्ने हुन्छ, भावना गर्नुपर्ने हुन्छ, मेडिटेसन गर्नुपर्ने हुन्छ। र खराब मित्रहरूसँग सङ्गत गऱ्यो भने हामीले ध्यान गर्नु पनि सक्दैन, त्यसलाई मेडिटेसन गर्नु पनि सक्दैन होइन, त्यसलाई भावना गर्नु पनि सक्दैन। त्यसैले गर्दाखेरि हाम्रो त्योहरू जस्तै श्रवण गर्ने, मनन चिन्तन गर्ने होइन, मेडिटेसन भावना गर्नेहरू पनि सबै कम हुँदै जान्छ खराब मित्रले गर्दा। किनभने खराब मित्रले सँग गएपछि हामी अरूै काममा भुलेर, अरूै काममा अल्झेर र यो पढ्ने, मनन चिन्तन गर्ने, ध्यान गर्नेतिर हाम्रो दिमाग त्यति जाँदैन होइन। त्यसै गरेर मानिसको मन चाहिँ के हुन्छ भने चाहिँ नराम्रोपट्टि चाहिँ एकदमै छिटो जान्छ होइन। राम्रोपट्टि जानुमा एकदमै मिहिनेत गर्नुपर्छ, वर्ष मिहिनेत गर्नुपर्छ। उदाहरणको लागि तपाईँले वर्ष मिहिनेत गरेको कमाएको धन सम्पत्ति अथवा वर्ष मिहिनेत गरेको नामहरू होइन, पावरहरू चाहिँ एकै क्षणमा, एकै मिनटमा पनि नष्ट हुनसक्छ। तर त्यो त्यति बनाउनुको लागि वर्ष लाग्छ होइन, वर्ष लाग्छ। र कुनै किताबभित्र के उदाहरण राखेको छ भने एउटा ठुलो ढुङ्गा छ भने त्यसलाई माथि लानु पर्यो भने होइन, उकालोमा माथि लानु पर्ने एकदमै गाह्रो हुन्छ। तर त्यसलाई तल लानु पर्यो भने तपाईँले गछिदियो भने त्यो आफसे तलै जान्छ। त्यसैले गर्दाखेरि मानिसहरू चाहिँ के हुन्छ भने चाहिँ राम्रो पक्षमा भन्दा पनि नराम्रो पक्षमा अलिक हाम्रो मन चाहिँ जोर हुन्छ होइन। हाम्रो मानिस जस्तो मन नै के हुन्छ नि, नकारात्मक सोच, नेगेटिभ माइन्ड भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो भित्र भएको अशुद्धको कारण होइन, मनहरू अशुद्ध भएको कारण होइन, इम्प्योर माइन्डको कारणले गर्दाखेरि हामी राम्रो पक्षमा भन्दा नराम्रो पक्षमा जानेमा एकदम छिटो हुन्छ र नराम्रो पक्षमा जानुमा चाहिँ एकदम सजिलो हुन्छ, राम्रो पक्षमा जानुमा एकदम गाह्रो हुन्छ। त्यसैले गरेर खराब मित्रहरूसँग सङ्गत गर्दाखेरि चाहिँ पढाइमा कमजोर हुने होइन, केही अनुसन्धान गरौँ भने त्यसमा पनि कमजोर हुने, त्यसमा कमी हुँदै जाने। त्यसै गरेर भावना, ध्यान होइन, साधना गर्नु पर्यो भने त्यसमा पनि कम हुँदै जान्छ होइन। अब के भयो भने दोस्रोमा चाहिँ के छ भने चाहिँ फेरि तेस्रोमा चाहिँ के छ भने चाहिँ खराब मित्रको जस्तै हामीभित्र चाहिँ दया, माया, त्यसै गरेर करुणाहरू चाहिँ खास भर्दै जानुपर्ने हुन्छ। जति सक्दो मानिसहरूले देख्यो भने, दुखी मानिसहरू देख्यो भने सम्पूर्ण मानिसहरूलाई चाहिँ सुख होस् र सम्पूर्ण मानिसहरूले चाहिँ सुख प्राप्त होस् र सम्पूर्ण मानिसहरू चाहिँ दुःखबाट मुक्त होस्, सम्पूर्ण मानिसहरू चाहिँ दुःखको ज्वरोबाट मुक्त होस् भन्ने सोच चाहिँ जहिले पनि हामीमा हुनुपर्छ। जस्तो लभिङ काइन्डनेस एन्ड कम्प्यासन होइन, दया, माया र करुणा चाहिँ हामीभित्र हुनुपर्छ। त्यो हामीभित्र भयो भने चाहिँ जहिले पनि हामीलाई सुख हुन्छ, जहिले पनि हाम्रो
भित्र हामीभित्र सकारात्मक सोचको विकास हुँदै जान्छ, पोजिटिभ थिङ्किङको विकास हुँदै जान्छ र त्यो दया माया र करुणा छ भने, त्यो छैन भने चाहिँ हामीभित्र जहिले पनि नकारात्मक सोचको विकास हुँदै जान्छ, नेगेटिभ थिङ्किङको विकास हुँदै जान्छ। त्यसैले गर्दाखेरि चाहिँ खराब मित्रसँग असल मित्रसँग सङ्गत गर्यो भने हामीभित्रको दया माया करुणाहरू पनि बढ्दै जान्छ होइन, त्यसको विकास हुँदै जान्छ। जति विकास भयो हामीलाई त्यति राम्रो हुँदै जान्छ। तर खराब मित्र होइन, बुद्धिहीन होइन, बुद्धि नभएको एकदम खराब मित्रसँग सङ्गत गर्यो भने हामीभित्र भएको दया माया पनि कम हुँदै जान्छ, हराउँदै जान्छ। त्यसै गरेर हामीभित्र भएको करुणा होइन, अरूलाई दुःख नहोस्, अरूलाई दुःखको जराबाट मुक्त होस् भन्ने सोचहरू पनि कमी हुँदै जान्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ खराब मित्रहरूसँग गएपछि खराब मित्रको सङ्गत गर्नु हुँदैन होइन। बरु भगवान्ले के भन्नुभएको छ भने, बरु तिमी एक्लै हिँड, खराब मित्रको सङ्गत नगर होइन। हरेक काममा तपाईँले मित्रको एकदमै महत्त्वपूर्ण हुन्छ होइन। तपाईँले एउटा बिजनेस नै गर्ने होस्, तपाईँको एउटा पढाइ नै होस्, तपाईँको एउटा ध्यान नै किन नहोस्, जुनसुकै काम गर्दा पनि मित्रको चाहिँ एकदमै पर पर्छ। राम्रो मित्रको सङ्गत गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो होइन। विशेष गरेर हाम्रो छोराछोरीहरूको लागि राम्रो मित्र चाहिने चाहिँ एकदमै महत्त्वपूर्ण हो होइन। जस्तै हाम्रै लाइफमा पनि भन्नुपर्दाखेरि हामी पढेर यति पुग्ने कुनै न कुनै साथीको सङ्गतले गर्दा हो। हामी मानिसमा कुनैको सङ्गत बिना, कुनैको सहयोग बिना होइन, कुनैको मद्दत बिना कहिल्यै सफलता हुन सक्दैन, कहिल्यै ज्ञानी हुन सक्दैन होइन। उदाहरणका लागि तपाईँ एउटा राम्रो ज्ञानी हुनुको लागि कुनै न कुनै मानिसले तपाईँलाई सहयोग गरेको हुन्छ, कुनै न कुनै मानिसले साथी गरेको हुन्छ होइन। र तपाईँ एकदम सफलता हुनुको लागि कुनै मान्छेले सहयोग गरेर, कुनै मान्छेले मद्दत गरेर मात्रै सफल हुन्छ, नत्र आफै कहिल्यै हुँदैन होइन। हामीले एउटा उदाहरण राख्यौँ भने, हामी एउटा क ख पढ्नु पऱ्यो भने एउटा मित्रको जरुरी हुन्छ त्यहाँ होइन। उदाहरणको लागि बुद्ध भगवान्ले पनि बुद्ध धर्म सङ्घ भनेर 3टा राखेको छ। त्यसभित्र सङ्घ चाहिँ हामी धर्म कसरी गर्छ र त्यो बुद्धले देखाएको बाटोमा कसरी जानुपर्छ भनेर चाहिँ मार्ग मित्र भन्छ होइन। बाटोमा जाने एउटा मित्र हुन्छ। त्यसै गरेर एउटा टुरिस्ट नै अब जस्तो नेपालतिर घुम्नु जानु पऱ्यो भने उसलाई एउटा साथी भिन्न होइन, उसलाई एउटा गाइड भिन्न ऊ आफै उसको ट्राभल सक्सेस भएर आउनु सकिँदैन होइन। ऊ एउटा सगरमाथाको फेदसम्म जानु पऱ्यो भने उसलाई कुनै न कुनै साथी चाहिन्छ र कुनै न कुनैको मद्दत चाहिन्छ। कुनै न कुनैको मद्दत बिना ऊ सगरमाथा चढेर आउँदैन। र उसलाई राम्रो मित्र, राम्रो साथी पायो भने उसको यात्रा सफलता हुन्छ। र खराब मान्छे, बुद्धिहीन, त्यस्तै भित्र नपाकेको, भित्र नराम्रो भएको खराब साथी भेट्यो भने उसको सगरमाथा चढ्न सफलता हुँदैन। त्यसैले गर्दाखेरि हामीले असल मित्र छान्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो होइन। त्यसै गरेर चाहिँ हामीले सुरुमा चाहिँ खराब मित्रको सङ्गत गर्दा 3 पोइजन वृद्धि हुने, त्यसै गरेर हाम्रो पढाइमा बाधा हुने, त्यसै गरेर हामीभित्र भएको दया माया कम्ती हुने गर्छ होइन। त्यसैले गर्दाखेरि यो खराब मित्र त्याग्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो होइन। जस्तै बोधिसत्वहरू होइन, बुद्धदेखि लिएर बोधिसत्वहरू सबैको बाटोमा लाग्छ भने सबैले अभ्यास गरेको त्यो कुराहरूले चाहिँ अभ्यास गर्ने हो भने चाहिँ सुरुमा के गर्नुपर्छ, खराब मित्र त्याग्नुपर्छ होइन। ढोङ्गेन पाउँ झ्याल्सा लाग्ने भन्छ। खराब मित्र त्याग्नु चाहिँ बोधिसत्वहरूको अभ्यास हो। बोधिसत्वको बाटोमा जानुको लागि खराब मित्र त्याग्नुपर्छ भनेको छ। त्यसैले गर्दाखेरि हामीले यो एकदमै महत्त्वपूर्ण हो। यो धार्मिक हिसाबले मात्रै नभएर हामीले दैनिक जीवनमा भनौँ होइन, डेली लाइफमा पनि एकदमै हामी सफलता हुनु नहुनुमा यो एकदमै महत्त्वपूर्ण हो। त्यसैले धर्म गर्नेले मात्रै नभएर यो धर्ममा विश्वास हुने नहुने सबैको लागि एकदमै महत्त्वपूर्ण हो होइन। त्यसैले गर्दाखेरि यसको बारेमा अलिकति ध्यान दिनुपर्छ। त्यसमा चाहिँ बुद्ध भगवान्ले अब सङ्गत गर्ने चाहिँ एउटा 7 प्रकारको एउटा राखेको छ। कस्तो मित्रलाई चाहिँ सङ्गत गर्ने होइन, कस्तो मित्रसँग सङ्गत गर्दा राम्रो हुन्छ भन्ने चाहिँ राम्रो मित्रको चाहिँ 7 गुण राखेको छ। 7वटा गुण 7
हैन क्वालिटी राखेको छ त्यसमा चाहिँ 7 मित्र राम्रो मित्रको चाहिँ अब 7 गुण भएको मित्रसँग चाहिँ संगत गर्यो भने त्यो 7 प्रकारको गुण भएको मित्रसँग संगत गर्यो भने चाहिँ तपाईको काम सफलता हुन्छ भनेर बुद्ध भगवानले चाहिँ पाली भाषामा छ यो चाहिँ पालीमा छ बुद्ध भगवानले प्रवचन गर्नुभएको भित्र कुनै पालीमा हुन्छ कुनै संस्कृतमा हुन्छ कुनै तिब्बतीमा हुन्छ कुनै जापानिज इत्यादिमा हुन्छ यो चाहिँ पाली भित्र छ हैन सबैभन्दा पुरानो बुद्धको शिक्षाहरू चाहिँ के भित्र हुन्छ भने चाहिँ पाली भाषाभित्र संस्कृत भाषाभित्र हुन्छ त्यसै गरेर यो 7 प्रकारको मित्रको संगत गर्दाखेरि मित्रको गुण चाहिँ के भित्र छ भने चाहिँ पाली भित्र राखेको छ त्यसमा चाहिँ राम्रो मित्रको लागि कस्तो खालको गुण हुनुपर्छ नम्बर 1 मा जुन कठिनाइपूर्वक दिन सकिन्छ त्यो वस्तु पनि दिन सक्छ हैन त्यो चाहिँ नम्बर 1 हैन नम्बर 2 मा चाहिँ जुन कठिनाइपूर्वक गर्न सकिन्छ त्यो काम पनि गर्न सक्छ त्यो खालको साथी हुनु पर्यो त्यसै गरेर 3 नम्बरमा चाहिँ जुन कठिनाइपूर्वक सहन गर्न सकिन्छ त्यो कुरा पनि सहानुभूति गर्न सकिन्छ मित्र भने त्यस्तो हुनुपर्छ त्यसै गरेर 4 मा चाहिँ जुन आफ्नो रहस्यमयको गम्भीर कुराहरू उसलाई पनि स्पष्टपूर्वक प्रकार गरी खोलेर बताउन सक्छ हैन आफ्ना कुराहरू आफ्ना महत्त्वपूर्ण कुराहरू साथीलाई एकदम खोलेर भन्नु सक्ने हुन्छ हैन सुन्नु पर्यो र नम्बर 5 मा चाहिँ तर जुन त्यस साथीको रहस्यमय बन्न नहुने कुराहरू अरूलाई कहिले पनि कसैले पनि नभनिकन रहस्यमयपूर्वक लुकाएर राख्न सक्नु पर्यो तर पनि साथीले भनेको कुराहरू साथीको महत्त्वपूर्ण कुराहरू साथी आफूलाई भन्छ र त्यो साथीको महत्त्वपूर्ण कुराहरूले चाहिँ अरूको छेउमा भन्नु हुँदैन जे साथीले भन्यो आफू भित्रै राख्नुपर्छ र त्यो साथीको महत्त्वपूर्ण कुराहरू आफूलाई भन्यो र आफूले फेरि अरूलाई भनिदियो भने त्यो राम्रो साथी होइन भन्छ हैन त्यो खराब साथी हो भन्छ हैन त्यसै गरेर नम्बर 6 मा चाहिँ जस्तो सुकै कठिनाइमा पनि आइलाग्ने आपत्ति विपत्तिमा पनि कहिले पनि साथ नछोड्ने हैन र साथी कुनै कस्तो हुनुहुन्छ जस्तो सुकै कठिनाइ जस्तो दुःख सुख जस्तो परे पनि आफ्ना साथ नछोड्ने खालको कल्याण मित्र हुनु पर्यो असल मित्र हुनु पर्यो कुनै मित्र के हुन्छ भने चाहिँ खुसी भएको हैन अलिकति खुसी भएको हामी धन सम्पत्ति छ भने चाहिँ मित्र गर्ने हामी अलिकति खुसी छैन हामी अलिक कमजोरी छ हामीसँग अलिक धन छैन भने त्यो मित्र गर्ने छर्दिन्छ हैन त्यसैले गर्दाखेरि चाहिँ असल मित्र चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ सुख होस् दुःख होस् जस्तो आपत्ति परे पनि हैन आफूसँग केही नभए पनि त्यसले चाहिँ कहिल्यै साथ नछोड्नेलाई चाहिँ के भन्छ चाहिँ कल्याण मित्र भन्छ हैन त्यसै गरी नम्बर 7 मा अन्तिममा नम्बर 7 मा निर्धन प्रतिदिन कंगल भएको दुःखको अवस्थामा पनि कहिल्यै अपहेलन नगर्ने हैन जस्तो अब जस्तो कंगल भए पनि गरिब भए पनि कहिल्यै हेला नगर्ने हाम्रो मानिसहरू के गर्छ भने चाहिँ हामी अलिकति गरिब भयो हैन लुगा अलिकति फोरी लायो हात खुट्टाहरू अलि मैला छ भने साथी भए पनि त्यसले हेर्दैन हेला गर्छ र साथी भए पनि त्यसलाई चाहिँ कहिल्यै मेरो साथी हो भन्दैन र अलिक धनी जस्तो अलिकति राम्रो अलिक पाउ भरेको छ भने चाहिँ साथी नभए पनि यो मेरो साथी हो भनेर हामी प्रचार गर्छौं हैन त्यसैले गर्दाखेरि चाहिँ साथी भन्ने चाहिँ कस्तो हुनुपर्दो रहेछ भने चाहिँ जस्तो गरिब होस् दुःख सुख जस्तो परे पनि कहिल्यै साथ नछोड्ने हैन उ जति नै बिमार होस् हैन यसको बारेमा म एउटा उखान भन्छु तपाईलाई हैन बुद्ध कालमा एउटा बिच्छू चाहिँ बिमार भएछ एउटा बिच्छू बिमार भएपछि चाहिँ त्यो बिच्छू बिमार भएर एकदमै घाउ भएर एकदम गनाउने भएछ त एकदमै गनाउने भएपछि सबै बिच्छूहरूले चाहिँ उसको साथ छोड्दियो उसलाई साथी गर्न छोड्दियो किनकि एकदम गनाउने भयो हैन उसको रोग सार्छ कि भनेर सम्झ पछि के भन्छ बुद्ध भगवान आएर त्यसलाई चाहिँ दुहेर नुहाएर एकदमै राम्रो बनाइदियो र त्यसपछि बुद्धले भन्नुभयो कि हामीले साथी भने चाहिँ दुःख हुँदाखेरि बिमार हुँदाखेरि कमजोरी हुँदाखेरि हेर्नुपर्छ हैन सहयोग गर्नुपर्छ र जब दुःख र कमजोरी हुँदाखेरि हैन गरिब हुँदाखेरि हेर्यो त्यो चाहिँ एकदम असल साथी हुन्छ उत्तम साथी हुन्छ हैन अहिलेको मान्छेहरू चाहिँ साथी कस्तोले भनिन्छ भने जस्तो एकदम पद ठुलोहरू छ हैन त्यसै गरेर त्यस्तो पद ठुलो अथवा एकदमै चर्चित मान्छेहरूसँग चाहिँ साथी गर्न कोसिस गर्छ त्यसै गरेर एक प्रकारको चाहिँ धन सम्पत्ति भएको पैसा भएको सँग चाहिँ साथी गर्ने कोसिस गर्छ
त्यो मान्छे जो स्थिति खराब हुन्छ, जो मान्छे गरिब हुन्छ, जो मान्छे दुःख हुँदै जान्छ, जो मान्छे बिमार हुन्छ, त्यसलाई सबैले साथीले साथ छोड्दै जान्छ हैन, साथ छोड्दै जान्छ। हामी हामी भन्नुपर्दाखेरि हामी मानिसहरू एकदमै के भनौँ, अब एकदम स्वार्थी भनौँ हैन, स्वार्थी भनौँ। राम्रो हुँदाखेरि उसँग शक्ति धन सम्पत्ति ऊ राम्रो हुँदाखेरि हामी साथी गर्छौँ, तर उसँग धन सम्पत्ति पनि छैन, उसँग पावर पदहरू पनि केही छैन, ऊ एकदम गरिब भयो, बिमार भएपछि हामीलाई छोडिदिन्छ। हामी हैन, भित्र चाहिँ हामी सबै एकदमै धर्मार्थी जस्तो गर्छ, तर हामीले त्यो कहिल्यै गर्दैन। यस अवस्थामा मानिसले जहिले पनि के गर्छ भने चाहिँ मानिसले हामीले के गर्छ भने चाहिँ साथी बनाउनको लागि चाहिँ त्यसको धन कति रहेछ, त्यसको पद के रहेछ हैन, त्यसको शक्ति कति रहेछ, त्यसको चिनाजाना कस्तो रहेछ, त्यस्तो हेरेर मात्रै साथी गर्छ। विशेष गरेर हाम्रो नेपालतिर धेरै छ नि त हैन, अलिकति गरिब छ भने त्यसलाई बोल्नु पनि बोल्दैन, त्यसलाई हेला गर्छ हैन। हाम्रो गाउँघरतिरै छोड्नु हैन, कुनै बुबा आमा छैन भने त्यो बच्चालाई चाहिँ सबैले हेर्ने गर्छ हैन, सबैले हेप्छ, सबैले त्यसलाई हैन कमजोरी मात्रै पनि कमजोरी बनाइदिन्छ। वास्तवमा बुद्ध शिक्षा अनुसार हो भने चाहिँ तिनीहरूलाई चाहिँ सहयोग गर्यो भने चाहिँ उत्तम धर्म चाहिँ त्यो हुँदो रहेछ हैन। त्यसै गरेर एउटा यसमा चाहिँ एउटा उखान भन्न चाहन्छु तपाईलाई हैन, एउटा कल्याण मित्र र खराब मित्रको बारेमा। दुईजना साथी थिएछ। दुईजना साथी चाहिँ एक दिन चाहिँ घुम्दै गएछ, घुम्दै एकदम ठुलो जङ्गलमा हिँड्दै गएछ एउटा बाटो काट्नुको लागि। एकदम घुम्दै हिँड्दै एकदम ठुलो जङ्गलमा पुगेछ। ठुलो जङ्गलमा पुग्दाखेरि चाहिँ त्यो साथी दुईजना साथीभित्र एकजना साथीले चाहिँ हतियारहरू हैन, खुकुरीहरू बन्चरहरू सबै थिएछ, उसँग हतियार रहेछ। एकजना साथीसँग चाहिँ हतियार केही छैनछ हैन। र जङ्गलमा हिँड्दै गर्दा त्यो हतियार बोकेको साथीले के भन्यो भने चाहिँ यति बेला केही भालुहरू, हात्तीहरू अथवा केही को जम्गा भेट भयो भने, केहीले हामीलाई हानि गर्यो भने म कहिल्यै डराउँदैन र म कहिल्यै भाग्दैन भन्दै उखान भन्दै गएछ। अन्त जाँदै बाटोमा पुगेपछि के भएछ भने चाहिँ झट्टा एउटा भालु निक्लेर आएछ हैन। झट्टा एउटा भालु निक्लेर आउँदाखेरि चाहिँ त्यो हतियारवाला साथी के गरेछ भने चाहिँ हतियारवाला साथी चाहिँ छिटो भागेर रुखमाथि चढेर बसेछ, हतियार बोकेको साथी चाहिँ। अनि त्यो हतियार नभएको साथी चाहिँ अब भाग्नु पनि सकेन, छेउमा भालु आइसक्यो। अब केही उपाय नभएको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ भुइँमा लोरेर मरेको जस्तो गरेर बसेछ, एकदम सास पनि नफेरेर मरेको जस्तो भएर बसेछ। मरेको जस्तो भएर बसेपछि चाहिँ भालु चाहिँ आएछ र सुमसुमाएछ हैन, उसको कानतिर उसको जिउतिर सबै ठाउँ सुमसुमाएपछि अब यो सास पनि नफेर्यो हैन, एकदम मरेको जस्तो गरेपछि मरेको होला भनेर चाहिँ भालुले चाहिँ छोडिदिएर त्यहाँबाट भालु आफ्नो बाटो लागेछ। र भालु चाहिँ आफ्नो बाटो लागेर भालु गइसकेपछि चाहिँ त्यो रुखमाथि हतियार बोकेको साथी चाहिँ रुखमाथि चढेको छ नि, त्यो साथी चाहिँ झरेछ तल झरेपछि चाहिँ त्यो साथीले सोधेछ फेरि, तिमीलाई भालुले एकदम काने खुसी गर्दै थियो, तिम्रो कानमा के भन्दै थियो, भालुले चाहिँ तिमीले के भन्यो भनेर चाहिँ भनेछ, सोधेछ। अनि त्यो साथीले चाहिँ अघि भालुले भनेको कुरा, त्यो भालुले त के भन्यो भने चाहिँ नराम्रो साथीहरू हैन हामीले आइपर्दाखेरि यस्तो बेलामा हैन आपत्तिजनक हैन आकाशमा यस्तो दुःख परेको बेला आइपरेको बेला सहयोग नगर्ने साथीहरूसँग कहिल्यै सङ्गत नगर्नु भनेको छ। त्यसै गरेर यस्तो आफू गरिब हुने बेलामा आफू मर्ने अवस्थामा पुग्दा पनि सहयोग नगर्ने साथीहरूसँग चाहिँ साथीले चाहिँ कहिल्यै सङ्गत नगर्नु, यस्तो खराब साथीको कहिल्यै सङ्गत नगर्नु भनेर भनेको छ भनेर चाहिँ त्यो साथीले भनेछ। अनि त्यसपछि चाहिँ त्यो साथीले चाहिँ के गरेछ भने चाहिँ त्यो साथीको सङ्गत गर्न छोडेर
त्यो साथीले चाहिँ त्यागेर अर्कै साथी बनाएछ हैन। त्यसैले गर्दाखेरि हामीले अब पढ्दाखेरि होस् हैन, हामीले पढ्दाखेरि होस्, बिजनेस गर्दाखेरि होस्, हामी ध्यान गर्दा होस् हैन, मेडिटेसन गर्दा होस्, जेसुकै जुनसुकै काम गर्दा पनि हामीले असल मित्रको एकदमै जरुरी हुन्छ हैन। हामीले मित्र चिन्नु सकेन, हाम्रो साथी चिन्नु सकेन भने त्यो साथीले हामीलाई नराम्रो बाटोमा लाग्छ। उदाहरण लाग्यो भने पहिले हामी इन्डियातिर पढ्ने बेलामा हामी पढ्ने स्कुलमा अब 500-600 विद्यार्थीहरू थियो। त्यो हामी पढ्ने स्कुलमा 500-600 विद्यार्थी थियो। त्यो 500-600 विद्यार्थीभित्र कुनै राम्रो थियो, कुनै नराम्रो थियो। र पढ्ने बेलामा चाहिँ हामीले चाहिँ के हुन्छ भने चाहिँ पढ्ने बेलामा होस्, जे जस्तोकै गर्दा पनि हामीले दुईटा बाटो हुन्छ मान्छेले मुख्य गरेर। दुईटा बाटो चाहिँ एउटा चाहिँ के हुन्छ चाहिँ राम्रो बाटो र एउटा चाहिँ नराम्रो बाटो। अब त्यो राम्रो बाटोमा लाग्ने कि नराम्रो बाटोमा लाग्ने त्यो सबै हामी आफैमा भर पर्छ हैन। र म पढ्ने स्कुलमा के हुन्छ भने चाहिँ देश विदेशबाट हैन, धेरै देशबाट पढ्ने आएको विद्यार्थीहरू हुन्छ। र त्यो विद्यार्थीभित्र चाहिँ बाबुआमाले चाहिँ उता पढ्छ भनेर पढाउनु पठाउँछ, तर त्यो भित्र राम्रो पनि छ नराम्रो पनि छ हैन। भनिन्छ नि जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि हुन्छ हैन। बुद्ध कालमै पनि, बुद्धको शासनमै पनि, बुद्ध हुँदै पनि त्यहाँ बुद्धलाई एकदम विरोध गर्नेहरू थियो, बुद्धलाई एकदम हैन राक्षस भन्नेहरू पनि थियो। त्यसैले गर्दाखेरि चाहिँ जहाँ राम्रो छ त्यहाँ नराम्रो पनि हुन्छ हैन। नराम्रो छैन भने राम्रो हुँदैन, राम्रो छैन भने नराम्रो हुँदैन। राम्रो भएर त त्यसलाई नराम्रो भनेको हो, नराम्रो भएर त राम्रो भनेको, त्यसलाई दुईटै हुन्छ त्यहाँ। त्यसै गरेर त्यो म पढ्ने ठाउँमा चाहिँ राम्रो साथी पनि थियो, नराम्रो साथी पनि थियो। र नयाँ आउने विद्यार्थीहरू भनौँ, नयाँ आउने साथीहरूले चाहिँ चोइस थियो, अब राम्रो साथीको सङ्गत गर्ने कि नराम्रो साथीको सङ्गत गर्ने हैन। र राम्रो साथीको सङ्गत गर्नेहरू चाहिँ राम्रो पढ्ने, अनुशासनमा बस्ने हैन, ध्यान गर्ने, आफ्नो पढेकोहरू ध्यान मनन चिन्तन हैन, साधना गर्ने हैन, आफ्नो जहिले पनि भित्र आफ्ना शिक्षाको विकास गर्ने कोसिस मात्रै गर्ने साथीहरूसँग सङ्गत गर्थ्यो। र कुनै साथीहरू चाहिँ के हुन्थ्यो भने चाहिँ साथी गर्दा गर्दै नराम्रो सङ्गत गर्ने साथीसँग सङ्गत गर्थ्यो। कुनै जाँड रक्सी खाने, कुनै चुरोट खाने, कुनै गाँजा तान्नेसँग सङ्गत गर्थ्यो। सङ्गत गर्दा गर्दै गएपछि अब सँगै आएको साथीहरू कुनै पढेर एकदमै ज्ञानी भइसक्यो हैन, खेम्बो भइसक्यो, आचार्य भइसक्यो, तर कुनै साथी चाहिँ जहीँको त्यहीँ पहिले कस्तो आयो त्यस्तै छ, त्योभन्दा पनि शरीर खतम, अनुहारहरू खतम, बानी बेहोरा खतम, सबैको नजरमा एकदमै मन नपर्ने, पक्ला, गाँजा खाने र झाँड रक्सी खाने भनेर सबैले हेला गर्नु। अब त्यो साथीलाई आफू त बिग्रियो होइन, आफू त अब नराम्रो सङ्गतमा गरेर नराम्रो सङ्गतको त्यति यो हुँदो रहेछ, त्यति एफेक्ट पर्दछ। नराम्रो सङ्गतले गर्दाखेरि आफ्नो पढाइ त बिग्रियो, आफू त असफल भयो पढाइमा असफल भयो। साथै त्यही स्कुलमा भएको साथीभाइहरूले पनि उसलाई मन नपराउने, त्यही स्कुलमा भएको टिचरहरूले पनि उसलाई मन नपराउने, र ऊ घरमा जाँदा पनि घरमा पनि उसलाई मन नपराउने, गाउँलेहरूले पनि उसले मन नपराउने भनेपछि त्यो मान्छे सबैबाट चाहिँ मन नपराउने एकदम खराब मान्छेमा राख्दो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ त्यो किन भएको हो भन्दाखेरि चाहिँ एउटा चाहिँ आफूले नराम्रो साथीको सङ्गत गरेर हो हैन। त्यो उसले झार खानै जान्दैन थियो, त्यसले नराम्रो साथीले झार खानु सिकायो, त्यसले चुरोट जस्तो अब गाँजाहरू खानै जान्दैन थियो, त्यो नराम्रो साथीले चाहिँ हाँस खेलमै हैन गाँजा तान्ने सिकायो, त्यो साथीले ड्रग्सहरू खानै जान्दैन थियो हैन, ट्याब्लेटहरू खानै जान्दैन थियो। त्यो साथीले कहाँ किन्छ, कहाँ पाउँछ, सबै बताएपछि त्यो बिग्रेर जाँदो रहेछ। र म केही वर्ष अनुशासन शिक्षा गर्दाखेरि त्यस्तो विद्यार्थीहरू जस्तो 8-9 जना छ, र 8-9 जना विद्यार्थीभित्र चाहिँ एकदमै भित्र उनीहरूले चाहिँ एकदमै चोट पुग्दो रहेछ, एकदम दुःख हुँदो रहेछ। किनभने अब सँगै आएको साथीहरू पढेर कहाँ पुगिसक्यो, आफू चाहिँको त्यहीँ, शरीरहरू एकदमै खतम हुने, कमजोरी हुने। अन्त एकजना विद्यार्थी चाहिँ के भइदियो भने चाहिँ एक दिन चाहिँ हामी बुद्धगयामा जाँदाखेरि चाहिँ बुद्धगयामा गएपछि चाहिँ त्यो बुद्धगयाको स्तूप भनौँ हैन, मन्दिरमा गएर चाहिँ उसले कसम खाएछ, अबदेखि म यो ड्रग्स पनि तान्दैन, यो ट्याब्लेट खाँदैन, जहाँ राख्छु केही खाँदैन, म एउटा असल मान्छे हुन्छु, म राम्रो पढ्छु भने चाहिँ उसले सबै कसम खाएर चाहिँ त्यागेछ। र त्यो त्यागिसकेपछि चाहिँ के हुँदो रहेछ भने चाहिँ त्यो ड्रग्सहरू चाहिँ खाँदै अचानक छोड्यो भने उसलाई चाहिँ अचानक बिमार हुँदो रहेछ फेरि हैन।
र पछि त्यो साथी त्यो के अरे चाहिँ एकदमै बिमार भयो। त्यो बिमार भएपछि उसलाई पढाइ पनि छोड्नु पर्यो, त्यहाँ स्कुलबाट पनि निकालिदियो र घरमा पनि एकदम हेला गरेर जहिले पनि आफ्नो जीवन असफल बनायो त्यसले। त्यसैले गर्दाखेरि हामीले जहाँ जस्तो जाँदा पनि विशेष गरेर पढ्ने बेलामा होइन, ठुलो ठुलो स्कुलतिर होइन, जस्तो हाम्रो अब नेपालतिर भनौँ, इन्डियातिर भनौँ होइन, भुटानतिर, तिब्बततिर ठुलो मान्छेको बच्चाहरू चाहिँ ठुलो ठुलो स्कुलमा पढ्नु पठाउँछ, प्रशस्त पैसाहरू दिन्छ र हामीले पढ्ने विद्यार्थीहरूको लागि चाहिँ पैसामा एकदम कन्ट्रोल गर्नु पनि एकदमै महत्त्वपूर्ण रहेछ। उदाहरणको लागि पहिले हामी पढ्ने बेलामा हामीसँग पैसा अलिक छ भने हामीले कहिल्यै राम्रो पढ्दैन थियो, त्यो साथीहरूसँग सङ्गत गर्दैन थियो। अबसँग पैसा नभएपछि आफूले पैसा निकाल्नु नसकेपछि त्यो खाने साथीहरूले पनि फेरि साथी बनाउँदैन रहेछ होइन। त्यसैले गर्दाखेरि चाहिँ हामी पढ्दा होस्, त्यसै गरेर हामी केही बिजनेस गर्दा होस् अथवा हामी ध्यान गर्दा होस् होइन, लामा पढ्दा होस्, जे जस्तै गर्दा पनि एकदम असल मित्रको चाहिँ एकदम महत्त्वपूर्ण हो होइन। भोलि त्यही साथीको कुरा नमिलेको गर्दाखेरि होइन, असल मित्र होइन, मित्र साथी छुटाउनै नसकेको कारणले गर्दाखेरि हाम्रो सबै बिजनेस खत्तम हुनसक्छ, हाम्रो सबै पढाइ खत्तम हुनसक्छ, हाम्रो सबै ध्यान खत्तम हुनसक्छ होइन। त्यसैले गर्दाखेरि हाम्रो जीवनमा यो मित्र होइन, कल्याण मित्र भन्छ नि, कल्याण मित्र भन्छ होइन, असल मित्र भनौँ, राम्रो साथी भनौँ, त्यो चाहिँ चिन्नु एकदमै राम्रो जरुरी छ। त्यो चिनेर गऱ्यो भने तपाईँ पढाइमा पनि सक्सेस हुन्छ, तपाईँ बिजनेसमा पनि सक्सेस हुन्छ, तपाईँ ध्यान गर्दा पनि सक्सेस हुन्छ, तपाईँ जे सुकै गर्दा पनि तपाईँले सफलता पाउँछ होइन। मेरै जीवनमा पनि त्यस्तो कल्याण मित्रहरू होइन, साथीहरू धेरै छ। साथीकै सपोर्टले गर्दाखेरि हामी अलिकति पढ्ने पायो होइन, साथीकै सपोर्टले गर्दाखेरि हामीले अलिकति अनुशासनहरू सिक्नु चान्स पायो, साथीकै सपोर्टले गर्दाखेरि ठुलो ठुलो स्कुलमा होइन, ठुलो ठुलो गुरुहरूसँग भेट्ने चान्स पायो होइन। त्यो राम्रो साथीसँग सङ्गत गरेको फल हो। त्यसैले गर्दाखेरि हामी विद्यार्थी हो, जे जस्तो होस्, हामीले राम्रो सङ्गत गर्नु एकदमै महत्त्वपूर्ण छ। र विशेष गरेर अभिभावकहरू होइन, आफ्नो छोराछोरीहरू स्कुलमा पढ्दैछ, घुम्बामा पढ्दैछ होइन। उदाहरण राख्यो भने कुनै साथीभाइहरू के हुन्छ भने घुम्बामा बसेर 13 वर्ष, 14 वर्ष, 15 वर्ष, 20 वर्ष भयो, तर भरे घर फर्केर आउँदा जस्तोको तस्तै पहिले जस्तो भयो त्यस्तै आउँछ। त्यो हुने कारणहरू के हो भने चाहिँ नराम्रो साथीको सङ्गत गरेर हो। त्यो कुनै टिचरको फल होइन होइन, टिचरको भुल होइन, कुनै त्यो गुम्बाको भुल होइन, कसो भुल हो, आफ्नै भुल हो। आफूले नराम्रोसँग सङ्गत गर्यो र त्यो नराम्रोसँग सङ्गत गर्ने केटाहरूले चाहिँ टिचरलाई केही भन्यो भने टिचरलाई पनि मुख फर्काइदिन्छ, टिचरले पनि कुट्ने कोसिस गर्छ। त्यसो गरेपछि टिचरले पनि तिनीहरूलाई एडभाइसहरू दिनु होइन छोडिदिन्छ। त्यसैले गर्दाखेरि पछि त्यो न टिचरलाई मनपर्छ, न साथीभाइले मनपर्छ, न परिवारले मनपर्छ, न गाउँलेले मनपर्छ, सबैको नजरमा त्यो एकदम बिग्रेर जाँदो रहेछ होइन। त्यसपछि त्यो केही न केही हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी अब अभिभावकहरू भनौँ होइन, हाम्रो छोराछोरीहरू स्कुलमा पढ्दैछ, गुम्बातिर पढ्दैछ, कहाँ पढ्दैछ होइन, पढ्ने बेलामा घुम्बामा हालेर राख्ने मात्रै नभएर, स्कुलमा हालेर राख्ने मात्रै नभएर कुनै एकदमै महँगो स्कुलमा हालेर राख्यो भने हामी एकदम गर्व गर्छौँ होइन। हामीले मेरो छोरा त यस्तो ठुलो स्कुलमा पढ्दैछ, यति तिर्छ मैले त होइन भनेर गर्व गर्छ। तर भित्र छोरा कस्तो साथीसँग सङ्गत गरिरहेको छ, छोराले कस्तो पढिरहेको छ, हामीले कहिल्यै ध्यान दिँदैन। त्यो ध्यान दिने एकदमै महत्त्वपूर्ण हुन्छ होइन। अस्ति भर्खरै यहाँ अमेरिकामा पनि एकजना मेरो साथी थियो होइन, उहाँको छोरा चाहिँ एउटा कालेसँग सङ्गत गरेर होइन, बाआमाले पनि कुट्न आउने, साथीभाइसँग कुट्ने, जता गए पनि नराम्रो काम मात्रै गर्ने। त्यसैले गर्दाखेरि भेलाइमा त्योहरू चाहिँ भेलाइमा हामीले बुद्धि पुऱ्याउन सकेन भने पछि त्यस्तोमा लागिसकेपछि यता फर्काउन एकदमै गाह्रो हुन्छ होइन। सुरुमा हामीले एकदम ध्यान दिनुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण छ। विशेष गरेर हाम्रो छोराछोरीहरू स्कुलमा पढ्दैछ भने मेरो छोराछोरीहरूको स्कुलमा साथी कस्तो रहेछ, उसको सङ्गत कस्तो रहेछ भन्छ नि, मेरो साथी यस्तो छ भनेर छोराछोरीले त गर्व गर्छ। तर त्यो साथी चाहिँ राम्रो साथी रहेछ कि नराम्रो साथी रहेछ, राम्रो बाटोमा लाने साथी रहेछ कि नराम्रो बाटोमा लाने साथी रहेछ। अघि नै मैले भन्यो होइन, स्कुलभित्र पनि राम्रो बाटोमा जाने र नराम्रो बाटोमा जाने दुईवटा बाटो हुन्छ। हामी जहाँ गए पनि दुईवटा बाटो हुन्छ, राम्रो र नराम्रो। त्यसैले गर्दाखेरि चाहिँ त्यो स्कुलमा गएपछि मेरो छोराको साथी कस्तो रहेछ, छोरीको साथी कस्तो रहेछ, उनीहरूको पढाइ कस्तो हुँदैछ होइन, उनीहरूको दिमागमा कतिको इफेक्ट पर्दैछ। कुनै साथीले के हुन्छ भने चाहिँ नराम्रो कुरा मात्रै भित्र
हैन, साथीले हालिदिएको हुन्छ। त्यसो कुनै साथी अब नराम्रो खराब साथीहरूले चाहिँ जहिले पनि नराम्रो कुरा मात्रै दिमागमा हालेको हुन्छ। त्यसैले गर्दाखेरि हामी अभिभावकहरूले, हामी आमा बुबाहरूले छोराछोरी स्कुलमा पढ्दाखेरि चाहिँ साथी कस्तो रहेछ, पढाइ कस्तो पढ्दैछ, एकदमै ध्यान दिनु महत्त्वपूर्ण छ हैन। त्यसै गरेर घुम्बमै पढ्दैछ भने मेरो छोराको सङ्गत कस्तो रहेछ, मेरो छोराको हैन पोहोरभन्दा यो वर्ष कतिको पढाइ बढिरहेछ, प्रत्येक वर्ष पढाइ बढ्दैछ कि छैन हेर्नुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण छ हैन। पछि यस्तो नहोस् कि मेरो छोरा गुम्बामा बसेर 16 वर्ष भयो, 15 वर्ष भयो, केही जान्दिनछ, नहोस्। त्यो तपाईँको गल्ती हो, हामी आमा बाबाहरूको गल्ती हो। किनकि हामीले सुरुदेखि नै विचार गरेन मेरो छोराछोरीको पढाइ राम्रो हुन्छ कि हुँदैन हैन। त्यसैले गर्दाखेरि यो कल्याण मित्र ठोक्निन पाउँवा भनेर ठोक्निन भने चाहिँ यो नराम्रो साथीले चाहिँ हैन, खराब साथीले चाहिँ जहिले पनि नराम्रो बाटोमा लान्छ। यो खराब साथीले न हाम्रो पढाइ सक्सेस हुन दिन्छ, न हाम्रो पढाइ सफलता हुन दिन्छ, न हाम्रो बिजनेस सफलता हुन दिन्छ, न हाम्रो ध्यान हैन जस्तो सुकै काम पनि यसले सफलता हुन दिँदैन हैन। अस्ति भर्खर इन्डियामा एउटा पत्रकार थियो, एकदमै चर्चित पत्रकार हो चाहिँ हैन। इन्डिया टुडेमा लेख्ने गर्थ्यो उहाँले, एकदमै चर्चित पत्रकार हो। त्यो पत्रकार चाहिँ के भएछ भने चाहिँ साथी सङ्गत लाग्दै जाँड खाने भएछ हैन, जाँड रक्सी खाने हैन, बियर खाने, रम खाने, वाइन खाने भएछ। खाँदा कतै उसले बढी भएर एक दिन चाहिँ के भएछ भने चाहिँ उसले यो अफिसबाट पनि निकालिदिएछ। ऊ महिनामा लाखौँ तलब खाने, अफिसबाट पनि निकालिदिएछ। त्यहाँदेखि बिस्तारै घरमा पनि उसले अब खाने पैसा नभएपछि घरमा पनि माग्दा पछि घरले पनि निकालिदिएछ। अनि पछि ऊ के भयो, रोडमा लगभग 1 वर्ष सुतेछ रोडमै। अब त्यत्रो चर्चित पत्रकार रोडमै सुतेछ। त्यो रोडमा सुतेपछि केही वर्षपछि एकजनाले उसलाई पहिले चिन्ने मान्छेहरूले चाहिँ उसलाई चाहिँ यस्तो पागलखानामा हालिदिएछ हैन। पागलखानामा हालिदिएपछि पागलखानाबाट चाहिँ सुधार भएर फेरि निक्लेर आएछ। त्यसै गरेर हामी मान्छे आफ्ना साथीको सङ्गतले गर्दाखेरि चाहिँ केही क्षणमै हैन, केही दिनमै एकदमै तल स्तरले जान्न सक्छ, एकदमै हामी खराब हुन सक्छौँ। त्यसैले गर्दाखेरि बुद्धले हैन मित्र सूत्र भनेको छ हैन, त्यसमा चाहिँ मित्र सूत्र भनेको छ। त्यो सूत्रमा चाहिँ बुद्धले एउटा छुट्टै सूत्र भने चाहिँ यहाँ कस्तोले भनेछ भने सूत्र र शस्त्र। बौद्ध धर्ममा चाहिँ के हुन्छ भने चाहिँ एउटा सूत्र र शस्त्र हुन्छ। सूत्र भने चाहिँ कस्तोले भनिन्छ भने जुन बुद्ध भगवान स्वयंले दिनुभएको उपदेशहरू, जुन बुद्ध भगवान स्वयंले दिएको उपदेशलाई चाहिँ सङ्कलन गरेको किताबलाई चाहिँ के भन्छ भने चाहिँ सूत्र भन्छ। त्यसै गरेर शस्त्र भने चाहिँ बुद्ध भगवान पछि आएको महापण्डितहरूले जस्तै नागार्जुन हैन, आर्यदेव हैन, शान्तिदेव इत्यादि बुद्ध भगवान पछि आएका महाविद्वानहरूले पण्डितहरूले रचेको बुकलाई चाहिँ के भन्छ भने शस्त्र भन्छ हैन। त्यसले गर्दाखेरि हामी सूत्र र शस्त्र र बुद्धले एउटा सूत्रमा कल्याण मित्र सूत्र भनेर एउटा चाहिँ किताब राखेको छ। त्यो चाहिँ अहिले पाली भाषामा छ। अहिले मैले यहाँ भन्ने पनि पाली भाषाबाट हो हैन। त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ बुद्धले चाहिँ साथीमा चाहिँ एकदमै फोकस हैन, एकदमै महत्त्वपूर्ण दिएको छ हैन। त्यसले गर्दाखेरि चाहिँ हामीले जे जस्तो गर्दा पनि हामीले असल मित्र चिन्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ र खराब मित्र र असल मित्र छुटाएर खराब मित्रलाई त्याग्ने र असल मित्रलाई मित्र बनाउनु चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ हैन। हेर्नुहोस् त, खराब मित्र भयो भने चाहिँ हामी जिन्दगीभरि नष्ट हुन सक्छ। उदाहरणको लागि जस्तै अस्ति नेपालतिर हैन, कुनै ठाउँतिर दलित बनेर 6 जना मान्छे मार्यो। त्यो मार्नेहरू के हुन्छ, खराब मित्रको सङ्गत लागेर। ऊ आफैले मान्छे मार्ने सोच कहिल्यै हुँदैन र खराब मित्रसँग लागेपछि उसको क्रोध जाग्छ हैन। अघि यहाँ पनि भनेको छ नि त, क्रोध जाग्छ, उसको रिस जाग्छ, उसको रिस बढ्छ। अनि त्यसपछि रिस बढेपछि हैन राग, रिस हैन, मोह, यी 3टा कुरा बढेपछि यो चाहिँ बीज हो भन्छ हैन। यो बीजले चाहिँ हामीले पनि हानि पार्छ, अरूले पनि हानि गर्छ, साथीले पनि हानि गर्छ। यो 3टाले चाहिँ बीज खाएपछि के हुन्छ हामी हैन, केही न केही हानि गर्छ नि त। त्यस्तै गरी यो 3टा हैन, राग, रिस, क्रोध भएपछि चाहिँ एकदमै हाम्रो दिमाग भनौँ, हाम्रो बुद्धि नष्ट बनाउँछ, हाम्रो बुद्धि एकदम विवेकहीन बनाउँछ, हाम्रो बुद्धि एकदम काम नगर्ने हैन, बौलाइदिन्छ
हैन। यी कुराहरू चाहिँ हाम्रो मनमा जागेपछि चाहिँ के हुन्छ, उदाहरणको लागि रिस चाहिँ हाम्रो मनमा जागेपछि हामी बुद्धि नष्ट भएर चाहिँ हामी भौल जस्तो हुन्छ हैन। भौल म्युचे भन्छ नि त। त्यस बेला चाहिँ हाम्रो माइन्ड चाहिँ अर्कै ठाउँमा पुगेको हुन्छ। हामीले के बोल्यो, के गर्यो, के सोच्यो केही याद हुँदैन हैन। त्यो रिसको जोकमा त्यो रिसको जोकमा मान्छे मार्नु पनि सक्छ, आफू मर्नु पनि सक्छ। त्यसैले गर्दाखेरि यी कुराहरू फैलिने, यी कुराहरूले बढ्दै जाने, यस्तो साथीहरूको सङ्गत कहिल्यै नगर्नु। यस्तो साथीको सङ्गत गऱ्यो भने आफू कहिल्यै खुसी हुँदैन, साथीले पनि कहिले खुसी हुँदैन, अरूले पनि कहिले खुसी हुँदैन। यस्तो साथीहरू चाहिँ तुरुन्त त्याग्नु हैन, तुरुन्त त्याग्नु भनेको छ हैन। एकदमै महत्त्वपूर्ण। यो धार्मिक हिसाबले मात्रै नभएर विशेष गरेर हाम्रो बालबच्चाहरू, हाम्रो छोराछोरीहरू हैन, हाम्रो घरमा पढ्ने विद्यार्थीहरूको लागि पनि हामीले यस्तो शिक्षाहरू दिँदै गर्नु चाहिँ एकदम महत्त्वपूर्ण हो। हामी के गर्छौँ भने चाहिँ हाम्रो बच्चाले चाहिँ हैन डक्टर भयो, हाम्रो बच्चाले इन्जिनियर पढ्यो, हाम्रो बच्चा पाइलट पढ्यो भन्छ, तर हामीले यस्तो कुराहरू चाहिँ हाम्रो बच्चाले कहिले सिकाउँदैन हैन। यस्तो कुराहरू नसिकाएकै कारणले गर्दा जति पाइलट पढ्यो भने, जति डक्टर पढ्यो भने कुनै बेला त्यसले नराम्रो काम गर्न सक्छ। त्यसैले गर्दाखेरि यो कुराहरू चाहिँ हाम्रो छोराछोरीको बिचमा प्रत्येक दिन अलिअलि हाल्दै गयो भने चाहिँ, जस्तो दया माया भयो भने कस्तो फाइदा हुन्छ, आफूभित्र करुणा जाग्यो भने कस्तो फाइदा हुन्छ हैन। खराब साथी भने कस्तोले बनिन्छ, असल साथी भने कस्तोले बनिन्छ, यी कुराहरू हाम्रो बालबच्चाहरूको मनमा हाल्नु चाहिँ एकदमै महत्त्वपूर्ण हो हैन। जस्तै आमा र बुबाको बिचको सम्बन्धहरू, आमालाई माया गर्नुपर्ने हैन। उदाहरण राख्यो भने अस्ति एकजना हाम्रो साथी थियो, साथी बिमार भएपछि उसको बुढी चाहिँ टाढामा काम गर्नु गएछ, तर छोराछोरी चाहिँ 15-16 वर्षको उमेर छ, तर बुबा बिमार भयो भने एक कप चिया पनि ल्याइदिँदैन हैन। त्यो हुने कारणहरू चाहिँ के हो भने चाहिँ हामीले नसिकाएर हैन। अनि त्यसपछि मैले के भनेको थिएँ भने चाहिँ तिमीले बुबाले साथी गर्नुपर्छ हैन। किनभने अहिले बुबा बिमार छ। जस्तै तिमी बिमार हुँदाखेरि बुबाले तिमीले कति माया गर्छ, कति दबाई दिएर हुन्छ कि तातो पानी दिएर हुन्छ कि घुम्नु लगेर हुन्छ कि कति माया गर्छ। त्यस्तै गरेर बुबा बिमार हुँदा पनि तिमीले पनि त्यस्तै गरेर गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्दाखेरि त्यो केटाले के भन्यो भने चाहिँ आई डोन्ट नो दिस थिङ भन्छ हैन। मलाई थाहा थिएन यस्तो कुराहरू चाहिँ भन्छ। त्यो किन भएको भनेदेखि हामीले नसिकाएर हैन, हामीले नसिकाएकै कारणले गर्दाखेरि यस्तो हुन्छ हैन। त्यसैले गर्दाखेरि हाम्रो बालबच्चाहरूदेखि लिएर सबैलाई चाहिँ अब कस्तो साथीसँग सङ्गत गर्नुपर्ने हैन, कस्तो साथीसँग सङ्गत गर्दाखेरि चाहिँ पढाइ सफलता हुन्छ, कस्तो साथीसँग सङ्गत गर्दाखेरि बिजनेस सफल हुन्छ, कस्तो साथीसँग सङ्गत गर्दाखेरि चाहिँ आफ्नो ध्यान हैन, पढाइ हैन, मेडिटेसनहरू सफलता हुन्छ, यी कुरामा चाहिँ बताउन चाहिँ एकदमै महत्त्वपूर्ण छ हैन। हामी मानिसहरू चाहिँ के गर्छ भने चाहिँ धेरै चाहिँ कुनै बेला चाहिँ अनावश्यक समय खेर फाल्छ। हामी कुनै ठाउँमा एक ठाउँ जम्मा हुन्छ, जम्मा भएपछि अरूको कुरा काट्न थाल्छ, अरूको कुरा खान थालेपछि चाहिँ हामीले के हुन्छ भने हामी भित्रै रिस राग मोहहरू चाहिँ बढ्दै जान्छ हैन। जति अरूको कुरा कार्यो, आफूले मन नपर्ने मान्छेहरूको कुरा आयो भने झन् हामीभित्र झन् दङ्गेर जान्छ, झन् रिस उठ्छ, हाम्रो क्रोधले झन् फैलिँदै जान्छ र त्यो भित्र क्रोध फैलेपछि हामीले त्यसले एक दिन न एक दिन हानि पार्छ। त्यसैले गर्दाखेरि चाहिँ यो कल्याण मित्र हैन आजको विषय चाहिँ एकदमै महत्त्वपूर्ण हो हैन। यो चाहिँ एकदमै महत्त्वपूर्ण हो, तपाईँले ध्यान दिनु हैन। ध्यान दिएर चाहिँ कस्तो साथीसँग सङ्गत गर्नुपर्ने रहेछ हैन। र हामीले अघि पनि भने मैले असल साथी कुन हो, खराब साथी कुन हो, हामीले छुटाउन एकदमै गाह्रो हुन्छ। त्यो छुटाउन गाह्रो हुँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ बुद्धको शिक्षकहरूभित्र असल साथीले कस्तो राखेछ, खराब साथीले कस्तो राखेछ, बुद्धपछि आएको हैन महापण्डितहरूले कस्तो राखेछ, हाम्रो टिचरहरूले कस्तो भन्दो रहेछ हैन, तीबाट छुटाउनु एकदमै सजिलो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले जति सक्दो हैन राम्रो साथीको सङ्गत गरौँ, हामी पढाइमा सफल हौँ, बिजनेस सफल हौँ, ध्यानमा सफल हौँ, जे जस्तो गर्दा पनि यो मित्र चाहिँ साथी चाहिँ एकदमै राम्रो हुनुपर्छ है त। नराम्रो साथीले जिन्दगी पनि खराब बनाइदिनु सक्छ हैन। त्यसै गर्दाखेरि चाहिँ आजको विषय चाहिँ अब हैन आज यहीँ राखौँ हैन। फेरि पछि
पर्सितिर केही विषय लिएर आउनेछु र आजको विषय एकदमै महत्त्वपूर्ण भएको हुनाले तपाईँले जति सक्दो यसलाई अलिकति ध्यान दिनुहोस् हैन। अब मैले यहाँ भनेको मात्रै नभएर तपाईँले अरू किताबबाट पनि पढ्ने कोसिस गर्नुहोस् हैन। जति सक्दो आजदेखि नै तपाईँले जब यो सुन्छ, यो सुन्ने दिनदेखि नै तपाईँले राम्रो साथी र नराम्रो साथीको विषयमा चाहिँ अनुसन्धान गर्नुहोस् हैन। तपाईको साथी छ भने त्यो साथीको बानी व्यवहार कस्तो छ, त्यसको भलाइ कस्तो छ, गराइ कस्तो छ, त्यसको पहिलेको कामहरू कस्तो गरेछ, त्यस्तो बारे पनि हामीले छुटाउन सक्छ हैन। तपाईले यो पढेको बित्तिकै प्रत्येक दिन अब तपाईको साथी असल रहेछ कि खराब रहेछ हैन, अनुसन्धान गर्नुहोस्, विचार गर्नुहोस् हैन। अनि खराब साथी छ भने बिस्तारै बिस्तारै एकैचोटि होइन, बिस्तारै बिस्तारै त्यसलाई छोडिदिनुहोस् हैन। असल साथी छ भने बिस्तारै सम्बन्ध बढ्दै जानुहोस् हैन। त्यो तपाईँ जोसुकैको लाइफमा एकदमै महत्त्वपूर्ण हो हैन। त्यसैले गर्दाखेरि आजको विषय चाहिँ एकदमै महत्त्वपूर्ण हो हैन। हामी सफल हुनु, पढाइ सफल हुनु, बिजनेस सफल जे जस्तोमा पनि एकदमै महत्त्वपूर्ण भएको हुनाले यसमा तपाईँले अलिक ध्यान दिनुहोस् र आजदेखि नै तपाईँले प्रत्येक दिन तपाईको साथीको बारेमा सोच्नुहोस्। राम्रो साथी तपाईसँग भएको साथीले राम्रो गर्दैछ कि, तपाईसँग भएको साथीले तपाईले राम्रो ज्ञान दिँदैछ कि, अथवा त्यसले तपाईभित्र क्रोध, रिस, रागहरू हैन, मोहहरू फैलाउँदैछ कि, कतै तपाईभित्र तपाईले केही ज्ञान दिन्छ, कुनै केही सपोर्ट गर्छ भने त्यो राम्रो साथी हो। तर तपाईले एकदम रिस, राग हैन, जहिले पनि नराम्रो कुराहरूमा नकारात्मक कुराहरू मात्रै गरेर हैन तपाईको रिसलाई फैलाउँदैछ भने त्यो कहिल्यै राम्रो साथी हुँदैन। त्यसैले गर्दाखेरि यसमा प्रत्येक दिन तपाईले ध्यान दिनुहोस् हैन। र साथी बनाउँदाखेरि चाहिँ राम्रो हो कि नराम्रो हो, राम्रो अगाडि छुटाउनुहोस्, राम्रो बुझ्नुहोस्, त्यसपछि मात्रै साथी बनाउनुहोस् है। अनि यो जति सक्दो महत्त्वपूर्ण हो। त्यसैले गर्दा तपाईले सुन्यो भने जति सक्दो अरूलाई पनि सेयर गरिदिनु। हामीले धर्महरू प्रचार गर्दा के हुन्छ भने चाहिँ हामीले आफै गर्ने र अरूले गरेको धर्मदान भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ हैन। दानभित्र चाहिँ धर्मदान भन्ने चाहिँ सबैभन्दा उत्तम दान हो भन्छ हैन। हामीले पैसा चढाउँछौँ, गुम्बामा के गर्छौँ, दान चढाउँछौँ र त्यसै गरेर त्योभन्दा पनि एकदमै उत्तम दान चाहिँ के हो भने चाहिँ बुद्ध शिक्षाहरू पढाउने, अरूलाई प्रचार गर्ने चाहिँ एकदमै महत्त्वपूर्ण भएको हुनाले तपाईँले सुनिसकेपछि जति सक्दो तपाईँलाई मन पर्यो भने अथवा अरूलाई पनि सेयर गरिदिनु। किनकि तपाईँले सेयर गरेकै भरमा उसले केही न केही जान्छ, उसले केही न केही सुनेपछि केही न केही बुझ्न सकिन्छ र त्यो तपाईँको एउटा धर्मदान भन्छ हैन। धर्मदान हैन, छोई जिम्बा भन्छ हैन, धर्मदान भनेको तपाईँले आफैले प्रवचन दिनु नसके पनि, तपाईँले आफै के गर्नु नसके पनि अरू किताबभित्र भएको तपाईँको फेसबुकमा सेयर गरेर हुन्छ कि, तपाईँको भाइबरमा सेयर गरेर हुन्छ कि, अथवा अरू कुनैको भिडियोहरू राम्रो छ भने अरू कुनैको धर्म प्रवचनहरू तपाईँले सेयर गर्यो भने त्यो नै तपाईँको धर्मदान हो हैन, धर्मदान भने। त्यसैले गर्दाखेरि चाहिँ जति सक्दो तपाईँले चाहिँ सुनिसकेपछि सेयर गर्नुहोस् र अन्तिममा अब आजलाई यहीँ राख्छु र पर्सि निकर्सीतिर फेरि केही टपिक लिएर आउँछु। र आजको विषय एकदमै महत्त्वपूर्ण भएको हुनाले तपाईँले अलिकति ध्यान दिनुहोस्। यो बारे राम्रो बुझ्नु सकेन भने अर्को किताबहरूबाट पनि तपाईँले पढ्ने कोसिस गर्नुहोला। र अन्तमा हामी सबैलाई जति अब कोभिड-19 कारण हस्पिटलमा हुनुहुन्छ उहाँहरू शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्यसै गरेर जो मृत्यु हुनुभयो उहाँहरूको आत्माले शान्ति पाओस् हैन, अमिताभ बुद्धको लोकमा जन्म लियोस् र हामी संसारमा जो अहिले बसिरहेको छ हामी सबै यो महामारीबाट छिटै मुक्त होस् र संसारमा भएको सम्पूर्ण प्राणीहरूलाई मुक्ति पाउन् भन्दै अन्तमा हामी सानो हैन प्राणी दान भनौँ प्रार्थना गरौँ हैन। सोनमदे 탐제 시바니 탑내니 베다남 탐제 제가 나지 발랑 토바 제베 졸레 도와 도브라 슈 창주 심조 렘보지 마키바 남 제주지 제바 녀바 멤바 고네 곤도 펠라 슈 사라바 망갈람 도지치. Thank you very much.